प्रतिनिधि सभा को आज सोमवार को बैठक में बजेट माथि को नियमित छलफल स्थगित गरेर रासायनिक मल को विषय में छलफल भएको छ। देश में किसान ने रासायनिक मल नपाएर खेती लगाउने नपाउने अवस्था आएको भन्दै नेकपा एमालेले बजेट माथि को छलफल स्थगन गरेर मल बारे विशेष छलफल को प्रस्ताव राखेको थियो। एमालेमा प्रमुख सचेतक विशाल भट्टराई लगायत 15 सदस्यले स्थगनको प्रस्ताव राखेपछि सभामुखले बजेट माथिको छलफल स्थगन गरेर मल बारे छलफल गर्न 2 घण्टाको समय छुट्याउनु भएको थियो। प्रस्ताव राख्दै एमालेका प्रमुख सचेतक विशाल भट्टराईले किसानले मल कहिले पाउँछन् भन्ने विषयमा सरकारको जवाफ माग गर्नुभएको छ। उहाँले मल केही दिनमा आउँछ भनेर मन्त्रीहरूले भन्ने गरेको उल्लेख गर्दै कुन दिन किसानले मल पाउने हो त्यसको जवाफ दिनुपर्ने बताउनुभयो। त्यसै बैठकमा एमालेकै सांसद खगराज अधिकारीले मल कहाँ आइपुग्यो भनेर सरकारले जवाफ दिनुपर्ने भन्दै 4 लाख मेट्रिक टन नै मल ल्याउन माग गर्नुभयो। किसानलाई अहिले मल चाहिएको तर सरकारले आउने हिउँसम्म पनि मल नल्याउने डर भएको भन्दै मल आजै र अहिले चाहिएको बताउनुभयो। मल अभावबारे एमालेले राखेको छलफल प्रस्तावमा सत्तारूढ दलकै सांसदले पनि समर्थन जनाएका छन्।